श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्रीमातृपितृ चरण कमलेभ्यो नमः। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा गुरु साक्षात् परो ब्रह्मा तस्मै श्री गुरवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। रामाय रामचन्द्राय रामभद्राय वेधसे रघुनाथाय नाथाय सीताया पतये नमः। अतुलितबलधामं स्वर्णशैलावदेहं धनुजवनकृशानं ज्ञानिनामग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रिय भक्तं वातजातं नमामि। भगवान का परम मंगल्यमय अमृत आस्वादन गरेर भवानी शंकरौ वन्दे श्रद्धा विश्वास रूपिणौ। बारंबार श्रद्धा भक्ति पूर्वक भवानी शंकर प्रभु का अमृतहरू आस्वादन गर्दै भगवान का मंगल्यमय श्री विग्रहलाई स्मरण गर्दै हुनुहुन्छ। भक्ति को उद्बोधन भइरहेको छ। ज्ञान को छटालाई प्राप्त गरेर भगवान महादेव का श्री मुखारविन्दबाट बक्स भएका मंगल्यमय अमृत जगत जननी भवानी श्रवण गरिरहनु भएको छ र सो अमृत यहाँहरू सबैका लागि यथारूपमा प्रस्तुत गरिएको छ। सीताराम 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 जय सीताराम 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 जय सीताराम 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 जय सीताराम।
मङ्गल भवन अमङ्गल हारी द्रवौ सुदशरथ अजीर बिहारी। बारंबार बंधन प्रभु रघुकुल भूषण सीताराम प्रभु का चरण कमल में संपूर्ण प्राणीहरूका आत्मा कल्याण का विषयक भगवान का अमृतहरू आस्वादन गर्नाले हे मेरो प्यारो भाइ कुनै पनि प्रकारका कलिकल्मषहरूमा ती जनहरू प्राप्त हुँदैन। कलीको कल्मषले छुन सक्दैन। त्यसैले श्रुतिहरूले त्यो परमात्माको बारम्बार गान गरेका छन्। वेदान्त वाक्यद्वारा नेति नेति भनेर भगवानको बारम्बार अनुसरण र आत्मज्ञानको प्रकाशमय स्वरूपमा विद्या त्यसैलाई हो भनेर बताइएको छ। यसैले बारम्बार प्रकारद्वारा विद्याको हामी अभ्यास गरिरहनु पर्दछ। आध्यात्मिक विद्या विद्यानम्, आध्यात्मिक विद्या नै त्यो विद्या मानिएको छ। त्यसैले कर्म जति पनि भइरहेका छन् वेदान्त वाक्यका आधारले हेर्दाखेरि गरिएका कर्महरूबाट अज्ञानताको प्राप्त हुन्छ। कर्मद्वारा म कर्ता हुँ, म कर्म गर्नेवाला हुँ, म कर्मको सबै आधिकारिक विषय गर्नेवाला मै हुँ भनेर प्राणीहरूले सोच्दछ। तर कर्मको यसबाट अहङ्कार पैदा हुन्छ। अहङ्कारका कारणले रिस राग क्रोध पैदा हुन्छ। अहङ्कारले अन्धकारतिर प्राणीलाई हे भाइ लिएर जाँदछ। अनि भएको सौन्दर्य कर्मका कारणले मङ्गल्यमय परमात्माको शोभालाई प्राप्त गर्न सजिलो साधन हुन्थ्यो। ककार आदि कार्यहरूभन्दा उपरतो उठेर म कर्ता हुँ, म गर्नेवाला हुँ, कर्मको अधिष्ठान रूप परमात्मा सर्वव्यापक रूपले सबैको द्रष्टा स्वामी रूपमा स्थित भएको हुन्छ। त्यस्तो परमात्मामा एकाकार भएपछि कर्मको गतिलाई छोडिदिनुपर्छ। कर्मको गति आफै बिस्तारै शनै शनै बिस्तारै बिस्तारै छुट्दै जान्छ र जनले आफूभित्र नै कल्याण आनन्द परम सुखमय सुख स्वरूप परमात्मालाई प्राप्त गर्दछ। यो विद्याको पूर्णता हो। जुन विद्याद्वारा आत्मज्ञान प्राप्त हुन्छ, जुन विद्याद्वारा ब्रह्मज्ञान प्राप्त हुन्छ, जुन विद्याद्वारा भक्तिको पराकाष्ठ अवस्थामा एकाकार भएर भक्ति भावले प्लवित बनेर जनहरू परमात्माको गतिमा प्रवेश गर्दछन्, त्यसलाई नै विद्या भन्दछ। विद्याका कारणले अहङ्कार पनि बारम्बार उत्पत्ति भइरहन सक्छ। विद्याका कारणले अनेक प्रकारका सिद्धिहरूको गतिहरू प्राप्त हुन्छ, जसका कारणले अहङ्कारको सबै कर्ता मै हुँ, सबै कर्महरूको सारा भोग भोग्नेवाला मै हुँ, सारा जीवहरूको
कर्ता मै हुँ र कर्मको कारणले गर्दा अहंकार पैदा हुन्छ। अहंकारले मूर्खता पनि ल्याउन सक्छ। तर त्यो मूर्खतालाई बिस्तारै बिस्तारै विद्यावान लभते ज्ञानम तत्परम संवितेन्द्रिय, विद्याको उच्च कोटिको अनुसन्धानले कल्याणमय आनन्दमय कर्म पनि एउटा साधन रूपमा परिणत हुन्छ र मङ्गल्यमय भगवान परमात्मा गतितिर ती प्रवेश गर्दछन्। त्यसैले विद्याद्वारा आत्मज्ञान प्राप्त गर्नु पर्दछ, विद्याद्वारा ब्रह्मज्ञान प्राप्त गर्नु पर्दछ, विद्याद्वारा ठूल आँखा कमलका गट्टा जत्रा आँखा भएका भगवान नारायण परमात्मा कमललोचन विभुलाई देख्नु पर्दछ, त्यो परमात्मालाई जान्नु पर्दछ, जसका कारणले बारम्बार अभ्यास गरिएका ती महामुनिहरूको संगत प्राप्त हुन्छ, योगेश्वरहरूको संगत प्राप्त हुन्छ। मङ्गल्यमय परमात्माका गुणानुवाद गाएर अविद्या रूपलाई बिस्तारै बिस्तारै हटाउन सकिदछ। त्यसैले हे लक्ष्मण, त्यसको लागि सर्वदा नवदा भक्ति द्वारा पूजा गर्नुपर्छ, अर्चन बन्धनहरू गर्न सकिन्छ र वेदान्त वाक्यहरू श्रुतिका वाक्यहरूले बारम्बार परमात्माका ब्रह्मज्ञानको विषयमा उद्बोधन गरेका छन्। वेदान्त वाक्यहरूद्वारा सारा कर्मबाट रहित भएर एकाकार ब्रह्म विभुलाई प्राप्त गर्नु नै प्राणी मात्रको परम कर्तव्य हो, जीवको परम कर्तव्य हो। जबसम्म जीवले भगवानसँग तादम्य सम्बन्ध जोड्न सक्दैन भाइ, त्यति बेरसम्म जन्म मृत्युको दुःख पनि भोग्नु पर्दछ। जन्म मृत्युको बारम्बार यो भयबाट मुक्त हुन सक्दैन। बारम्बार अभ्यास गरिएका महामुनीश्वरहरू त्यो भगवानको अनुसन्धान गरिरहनुहुन्छ र वान यतावानस्य महिमातो जायांश पूर्वः, सम्पूर्ण वस्तुहरूका साक्षी सत्तारूप आनन्द ब्रह्म परमात्मा नै प्राणीहरूका घटाकाश र मठाकाश रूपमा सर्वव्यापक भइबसेको हुनाले कर्ता भावना परित्यज्य हुनका साथमा ब्रह्म भाव पैदा हुन्छ। अहंकारलाई छोड्ने बित्तिकै सद्बुद्धिको पैदा हुन्छ। सद्बुद्धि प्राप्त हुने बित्तिकै प्रकाशमय आनन्द ब्रह्म विभु त्यो परमात्मामा यो जीव मिल्दछ। यसरी मिल्नका साथमा जाग्रत स्वप्न सुषुप्ति यी अवस्थामा पनि सर्वदा त्यो परमात्मा नै सर्वव्यापक रूपले दर्शनीय बनिबक्सिन्छ। त्यसैले महामुनिन्द्र जनहरू एकाकार वृत्तिद्वारा निधिध्यासन गरिरहनु भएको हुन्छ। बाहिरी वृत्तिहरूबाट रहित भएर भगवानको मङ्गल्यमय गुण शोभा लीला स्वरूप को दर्शन गरिरहनु भएको हुन्छ। यो प्राणीहरूको पराकाष्ठताको अवस्था हो। जब जो मङ्गल्यमय परमात्माको गतिमा तद्रूप प्राणी हुँदछन्, त्यसै समयमा संसारको भवबन्धन आफै छुट्छ। भवबन्धन त्यति बेरसम्म रहिरहन्छ जति बेरसम्म मूल वस्तुमा हामी प्रवेश गर्दैनौँ, त्यो परमात्मालाई हामीले साक्षात्कार गर्न सक्दैनौँ। परमात्माका माङ्गल्यमय गुणानुवादहरूमा हामीले
श्रद्धा भक्ति भावको उत्पत्ति हुँदैन तबसम्म हे भाइ जन्म मृत्युको यो काउसो पनि रहिरहेको हुन्छ। विषय विनिवर्तन्ते निराहारस्य देहिनः। विषय कर्मका कारणले अहंकार पैदा हुन्छ। जीवले सर्वदा विषयिलो विषतिर हाम फाल्नका लागि रहर गर्दछ, मन लगाउँदछ अनि संसारको प्रवृत्तितिर प्रवेश गर्छ, जुन कारणले बारम्बार भगवानको ब्रह्म सुखबाट, पारमात्मिक सुखबाट, अविनाशी अप्रमेय आनन्दबाट, अव्यय आत्मरूप परमात्माको चिन्तनबाट, मांगल्यमय भगवानका शरणागतबाट टाढा पर्छ। धेरै टाढा हुँदै हुँदै जान्छ र कर्मले, कर्ता भावले जीवात्मा एकदम बलियो हुँदै आउँदछ, जीव बुद्धि बनेर आउँछ। त्यो जीव बुद्धिले गर्दा जनहरू दुखी हुन्छ। त्यसैले बारम्बार गाइएको छ, असारे संसारे विषय विष शंका कुलधिय क्षणार्थम क्षेमार्थम श्रवण सुख गाथा तुलसुदम। असार संसारको सार भनेको भगवानका अमल, अविनाशी अप्रमेय आनन्द रूप परमात्माका अमृतहरूको आख्यान गर्नाले सुख मिल्दछ। असार संसारको सार भनेको भगवान नै हो। जब असारमा हामी प्रवेश गर्दछौँ, जीव बुद्धि खुसी हुन्छ। विषैलो विषमा जानका लागि रमाइलो लाग्छ, किनभने माथिबाट अनेक प्रकारका चीजहरूले ढाकेर ठुलो खाल्टोमा बनाएर राखिएको छ भने नदेखेर जीव त्यो खाल्टोमा प्रवेश गर्न सक्छ अनि मर्छ। यस्तै संसार रूप भवसागर पनि विशाल विषय विषले भरिएको भवसागर हो। यो भवसागरमा तैरिने अवस्था भाइ भगवानका अमृत गुणानुवाद योगी सन्त महामुनिन्द्र जनहरूका साथमा बसेर वेदान्त वाक्यहरूको अनुसन्धान गर्नु, वेदान्त शास्त्रहरूको श्रुतिका वाक्यहरूको अनुसरण गर्नु, अनुसन्धान गर्नु अनि असद्रूप जगत हो भनेर जान्नुपर्छ। त्यसको नाम विद्या हो। असद्रूप जगत हो भनेर बुझ्ने बित्तिकै त्यो वस्तु आफै टाढा हुँदै जान्छ, किनभने ज्ञानको ज्योति जहाँ उदय हुन्छ त्यहाँ अज्ञानको कल्पना गर्न सकिँदैन। त्यहाँ अज्ञान भन्ने वस्तु हे भाइ रहँदैन। यसैले ज्ञानग्नि दग्ध कर्माणम भस्मसात कुरुते अर्जुन, भगवानले आज्ञा भएको छ, हे अर्जुन ज्ञानका पराकाष्ठ ज्ञानका कारणले ज्ञानग्नि ज्ञानले तपेका योगी सन्त महामुनिन्द्र जनहरू भक्तवृन्दहरू जो भक्ति भावद्वारा ओतप्रोत भएका छन्, त्यो ज्ञानले प्रबल भएका द्वैत प्रपञ्च र अद्वैत प्रपञ्चलाई ल्याप्प जानेर अद्वैत प्रपञ्चमा गएर कुटस्थ ब्रह्मज्ञानी भएका परम त्यागी यशस्वी योगेन्द्र महामुनि जनहरूको अगाडि कुनै प्रकारको तुहालो लाग्ला त, कुनै प्रकारको संसारको दुःख रहला त, कुनै प्रकारको अज्ञानता रहला त रहन सक्दैन। यसैले असार
जगत हो भन्ने जानेर कर्ता भावलाई परित्याग गरिदिनुपर्छ। कर्ता भनेको को हो? कर्ता पनि परमात्मा हो। ऊ रहिन्जेलसम्म कर्ता भाव हुन सक्छ, कार्य गर्न सकिन्छ। द्रष्टा भनेको ब्रह्म परमात्मा पर व्योमाधिपति विभु नै भइबक्सिन्छ। सम्पूर्ण सुखका विषय पनि त्यो परमात्मा नै हुनुहुन्छ भन्ने जानेर एकाकार वृत्तिद्वारा आनन्द मात्र निज बोध स्वरूपमेकम नित्यैव ब्रह्म विलयम त्रिगुणा अद्वितीयम। त्रिगुण माने अद्वितीय भनेको तेजिलो सुन्दर तेज हुनुहुन्छ, जसले परमात्माको मङ्गल्यमय असार संसारलाई जानेर चटक्क छोडिदियो। छोडिदिनुको अर्थले कर्म गर्न छोड्नु, भक्ति गर्न छोड्नु, कार्य गर्न छोड्नु, हात बाँधेर बस्नु भन्ने अर्थ छैन। परमात्माले आज्ञा हुन्छ। कर्म भनेको अब के हुन्छ भन्दाखेरिमा परमात्मालाई प्राप्त गर्ने परम साधन हुन्छ। सम्पूर्ण कर्तापनको भाव नष्ट हुने बित्तिकै संसारको भावना पनि बिस्तारै बिस्तारै हट्दै जान्छ। सारा कर्मका साँची म त एउटा सानो गोठालो हुँ र सम्पूर्ण प्रकारका मेरा अधिष्ठारूप सत्य सनातन आनन्द ब्रह्म अव्यय स्वरूप परमात्मा हुनुहुन्छ भनेर जान्नुपर्छ। त्यसो हुनाले बाबु, बुद्धिमान पुरुषहरूले, बुद्धिमान जनहरूले ज्ञानका ज्योतिद्वारा अज्ञानमय जीवको गतिलाई रोकिदिन्छ। अज्ञानमय जीवले सारा प्रकारका वस्तुहरूमा असार संसारलाई नै सर्वस्व भन्दछ अनि हातै राख्दैन। त्यसैले जगत यहीँनेर जन्म मृत्युको भवाटवीलाई वरण गरिरहेको हुन्छ। जन्म मृत्युको भवाटवीलाई पार गर्नका लागि बारम्बार चेदो दर्पण मार्जनम भवमहा दावाग्नि निर्वापणम श्रेयस्कैरव चंद्रिका वितरणम विद्या बधू जीवनम। विद्यारूपी शक्ति स्वरूपिणी बुद्धिलाई प्रयोग गरेर संसार भावलाई परित्याग गरिदिनु पर्दछ र एकाकार भावद्वारा ब्रह्म विलयम त्रिगुणा अद्वितीयम ब्रह्म परमात्मामा एकाकार चित्तवृत्ति लगाउनु पर्दछ, जुन कारणले जन्म मृत्युको महाभवाटवीबाट जनहरू सहजै मोक्ष हुन सक्छन्। हे भाइ, त्यसो हुनाले बुद्धिमान महामुनिजनहरू, योगेन्द्र महामुनिहरू, कुटस्थो ब्रह्मज्ञानीहरू, तत्त्वदर्शीहरू शास्त्रको बताए अनुसार शास्त्रका वाक्यहरूलाई शास्त्रको बागडोर अनुसार, शास्त्रले देखाइएका बागडोर अनुसार बाटोमा हिँड्नुहुन्छ, जसका कारणले आफैमा आफै सर्व आनन्द मङ्गल्यमय स्वरूपको दर्शन गर्दछन्। त्यसैले निजबोध स्वरूपम एकम भनिएको। अब त्यो झन् सारा प्रकारका वस्तुहरूबाट छुटेर अद्वैत ब्रह्म परमात्मामा ठप्प जोडिएको जन, उसलाई साथीको के जरुरत भयो र? ऊ एक्लै अब डट्न सक्छ, अब लड्न सक्छ। अब संसारका सामु उसलाई म एक्लै छु भन्ने भावना पनि बन्दैन, किनभने ऊ साक्षात भगवान परमात्माको भइसक्यो। सबै एक्लै रहेछन्। म वास्तवमा म एक्लै भन्ठानेको एक्लै होइन, को भन्दा साक्षात भगवान विराट पुरुष परमात्माको स्वरूपमै हुँ। त्यसैले म आनन्द ब्रह्म हुँ।
म आनन्द रूप हुँ, म सुखमय हुँ, दुःख भन्ने लवलेशपना पनि म कहाँ छैन भनेर बोधन गर्नुपर्दछ। किनभने जति बेरसम्म जीवले आफ्नोपना, अहङ्कारको पना, जीव भावना अज्ञानका कारणले लिँदछ, त्यति बेरसम्म हे भाइ ती जनहरू दुखी हुन्छन्। यो ब्रह्मको, परमात्माको हो, सर्वस्व फुलबारी विश्व ब्रह्माण्ड नै परमात्माको हो। ऊ बाहेक कुनै चीज पनि बाँकी छैन, ऊ बाहेक कुनै पनि चीजहरू बाँकी रहन पनि सक्दैन भन्ने ठानेर एकाकार प्रकारद्वारा सारा कर्मको फलहरू प्रभुमा अर्पण गरेर शरणागत दीनार्थ परित्राण परायणी सर्वसार्थी हरे देवी नारायणी नमस्तुते भनेर जसरी भगवतीको वन्दन गरिएको छ, यस्तै परमात्माका चरण कमलको वन्दन गरेर भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास स्वरूपिणौ प्रभुका चरण कमलमा अर्पण गर्नुपर्दछ। जसका कारणले अहङ्कारका छटाहरू सकिन्छ। अहङ्कारले सर्वदा जीवहरू मङ्गल्यमय परमात्माको गतिबाट टाढा जाँदछ, संसारको भवसागरमा प्रवेश गर्छ, जन्म मृत्युको दुःख आलयमा बारम्बार दुःख पाइरहन्छ। त्यसैले यसबाट मोक्ष हुनु नै प्राणीहरूको परम कर्तव्य हो। यसैले भगवानले आज्ञा भएको छ नि, अक्षर ब्रह्म योगमा आज्ञा हुन्छ, न तद्भासयते सूर्यो न शशाङ्को न पावकः यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। अरु कुनै पनि साधनद्वारा म परमात्मा परब्रह्म विभुलाई मेरो धाममा आउन, मलाई जान्न, मसँग प्राप्त हुन, म परमात्मासँग जोडिनका लागि सर्वदा शब्द ब्रह्मको नाउँ चढेर आउनु पर्दछ। शब्द ब्रह्ममा द्वारा मलाई प्राप्त गर्न सकिन्छ। यसैले शब्द ब्रह्म भनेको शब्द हामीले जुन वाचन गरिरहेका छौँ नि, यो शब्द ब्रह्म हो। यसमा हाम्रो जीवन पनि निर्णय हुने गर्दछ। हाम्रो जीवन कसरी चल्नेछ हामीले बोलेका वाणीहरूद्वारा, सुनेका श्रुतिहरूद्वारा, गरिएका कार्यहरूले सर्वदा निर्धारण गरिरहेको हुन्छ। आजको प्रसङ्गमति यहाँ पूर्ण गरौँ। हरि ओम तत्सत। जय श्री राम। सीताराम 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 भज सीताराम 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 भज सीताराम। सीताराम भगवान की जय। हनुमंत लाल की जय। गौरी शंकर भगवान की जय। जय जय श्री राधे श्याम।